राष्ट्रपति जो राज्य मंत्री संस्कृति पर्यटन तथा नागरिक ज्ञान वैराग्य र भक्ति का मूर्तिमान साकार त्रिशूलि प्रवाहित हुन्छि इहचे दशका बोधुं प्राक्सली रस्य मिश्रस स्वामी श्री हरिदास जी जगद्गुरु श्री द्वारा आज भन्दा 25 की सहित नेपालको पहिलो श्री राधा कृष्ण मन्दिर भक्ति दायित्व निर्वाह गर्न पनि सिकाइरहनु भएको छ। समाजका हर उद्घाटनको विधिवत समुद्घाटन गरिने कार्यक्रम रहेको छ। पूर्ण मर्यादाको साथै सधैँ ख्याल राखेका कारण अमेरिका तथा छिमेकी मुलुक भारतमा समेत रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।